हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने कार्बोक्सिलिक एसिडको अर्को इम्पोर्टेन्ट टपिक छ हाम्रो आज जनरल मेथड अफ प्रिपरेसन। कसरी हामीले ल्याबोरेटरीमा कार्बोक्सिलिक एसिडलाई प्रिपेयर गर्न सक्छौँ भन्ने कुरालाई आज हामी डिस्कसन गर्न गइरहेको छौँ। ओके, भिडियोलाई लास्टसम्म हेर्नु होला। तपाईहरुलाई यो रियाक्सन्सहरू जुन आज मैले गराउँछु त्यो रियाक्सन्सहरू तपाईलाई लङ चेन जुन ए बाट बी बन्छ, बी बाट सी बन्छ, सी बाट डी बन्छ, डी ले के गर्छ भने पोजिटिभ आयोडो फर्म टेस्ट दिन्छ। यस्तो खालको क्वेसन तपाईहरुलाई सल्भ गर्नु छ भने लास्टसम्म बस्नु होला र लास्टसम्म हेर्नु होला। मैले के गर्छु भने लेक्चर सकिसकेपछि, सबै लेक्चर सकिसकेपछि मैले के गर्छु भने तपाईहरुलाई छुट्टै क्वेसन बनाएर राखिदिन्छु, त्यहाँबाट तपाईहरुले सिक्न सक्नुहुन्छ। ओके ल, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक, दैट इज जनरल मेथड अफ प्रिपरेसन। नंबर फर्स्ट वन इज अक्सिडेसन अफ अल्डिहाइड। ठीक छ, अल्डिहाइडलाई अक्सिडेसन गर्यो भने कस्तो हुन्छ भन्ने कुरालाई डिस्कसन गरौँ। ओके ल, नंबर फर्स्टमा छ हाम्रो oxidation of aldehyde। हेर्नुस् त, अल्डिहाइडलाई अक्सिडाइज गर्यो भने के बन्छ त नम? हेर्नुस् त, RC डबल बोन्ड H छ हाम्रो। यसमा मैले के गरेँ भने हेर्नुस् है, यसमा मैले KMnO4 राखेँ। ठीक छ, KMnO4 राखेँ भने के फर्मेसन हुन्छ यसमा? RC डबल बोन्ड OH, that is कार्बोक्सिलिक एसिड। अब हेर्नुस् त, यसमा मैले के गर्छु भने CH3 युज गरेँ भने कार्बन डबल बोन्ड हाइड्रोजन राख्यो भने के बन्छ यसमा? हेर्नुस् त, KMnO4 राख्यो भने के बन्छ? KMnO4 अक्सिडेसन गरेँ मैले यसमा। त्यसपछि के बन्छ यसमा? CH3 C डबल बोन्ड OH। यसको नाम के? यसको नाम भन्छौँ हामीले इथेनोइक एसिड। हेर्नुस् त, यसलाई हामीले के भन्छौँ भने इथेनोइक एसिड। इथेनोइक एसिड। ठीक छ, बुझ्नुभयो? त्यसपछि अब फेरि एउटा कार्बन चेनलाई नम्बर बढाइदिने हो भने CH3 CH2 C डबल बोन्ड H, र यसमा हामीले के गर्यो भने KMnO4 राख्यौँ, KMnO4 र अक्सिजन राख्यो भने के फर्मेसन हुन्छ यसमा? हेर्नुस् त, CH3 C डबल बोन्ड OH जोडिन आउँछ। यसलाई हामीले के भन्छौँ भने एउटा कार्बन नम्बर यसमा छुट्यो, 2CH3 भन्छौँ हामीले यसलाई। यसको नाम के? यसको नाम भन्नुस् त, यसको नाम प्रोप्यानोइक एसिड। प्रोप्यानोइक एसिड। ठीक छ, ओके। त्यसपछि अर्को हेर्नुस् त, हामीले यसमा फेरि गरम जस्तै बेन्जिनको ग्रुप लिएँ मैले। ठीक छ, बेन्जाल्डिहाइड मैले लिएँ यसमा मैले बेन्जाल्डिहाइड लिएँ भने बेन्जाल्डिहाइडमा मैले अक्सिडेसन गरिरहेको छु, KMnO4 र अक्सिजन राखेर हामीले गरिरहेछौँ भने के फर्मेसन हुन्छ? हेर्नुस् त, यसमा एकचोटि यसमा हाम्रो के फर्मेसन भयो भने कार्बन त सेम डबल बोन्ड छँदैछ र यसमा हाम्रो के आयो भने OH ग्रुप जोडिन आयो, जसलाई हामीले के भन्छौँ भने बेन्जोइक एसिड भन्छौँ हामीले यसलाई। बेन्जोइक एसिड भन्छौँ हामीले। ख्याल गर्नुहोस् त यसमा। हेर्नुहोस् त एकचोटि कसरी अक्सिडेसन अफ अल्डिहाइड भइरहेछ। त्यो अल्डिहाइडको अक्सिडेसन भइसकेपछि हाम्रो के फर्मेसन हुन्छ भन्ने कुरालाई हामी डिस्कसन गरिरहेछौँ, र डिस्कसन गर्दाखेरि हामीले कसरी गर्छौँ भन्ने कुरालाई पनि हेर्नुहोस् त एकचोटि। ल, ल यो सक्नुभयो होला। त्यसपछि म अब अर्कोमा जान्छु, हाइड्रोलाइसिस अफ साइनाइड। यो पछि हाइड्रोलाइसिस अफ साइनाइडमा जान्छौँ। ल, नम्बर 2 मा छ हाम्रो जनरल मेथड अफ प्रिपरेसनको नम्बर 2 छ हाम्रो हाइड्रोलाइसिस अफ साइनाइड। ओके ल, लेख्नुहोस् त एकचोटि। नम्बर 2 मा छ हाम्रो हाइड्रोलाइसिस अफ साइनाइड। जस्तै RCN लाई मैले H2O मा राखेँ भने हाइड्रोलाइसिस गरेँ भने के बन्छ त? हेर्नुहोस् त, यसमा बन्यो हाम्रो RCOOH प्लस NH4 प्लस बन्यो हाम्रो चाहिँ। हेर्नुहोस् त, यो प्रडक्टको फर्मेसन भइरहेको हुन्छ हाम्रो।
त्यस्तै यदि मैले के गरेँ भने CH3CN लाई युज गरेँ मैले भने यसमा के बन्यो भने H2O मा राख्यौँ हामीले हाइड्रोलाइसिस गर्यौँ र हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो प्रोडक्ट के फर्मेसन हुन्छ भने CH3C डबल बोन्ड OH को फर्मेसन भयो प्लस NH4 प्लस हाम्रो यसमा आउँछ ठीक छ यो कुरालाई हामीले यसरी गर्छौं त्यसपछि फेरि पनि हामीले सपोज गरौँ कुनै एउटा एक्स्ट्रा कार्बन CH3 CH2 CN हामीले युज गरिरहेछौँ भने H2O मा राख्यो भने के बन्छ त्यसमा हेर्नुस् त सिम्पल कुरा छ यसमा CH2 C डबल बोन्ड OH तपाईहरुलाई नाम थाहा भएकै कुरा हो यसमा हेर्नुस् त एकचोटी लेख्नुस् त यो हेर्नुस् त कति सजिलो छ एकचोटी राम्रोसँग ख्याल गर्नु होला एकचोटी ल त्यसपछि अर्को छ हाम्रो नम्बर 3 मा छ हाम्रो युजिङ ग्रीनर रिएजेन्ट हाललाई हामीले राख्यो भने कसरी फर्मेसन हुन्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौं ल नम्बर 2 मा अर्कोमा छ हाम्रो नम्बर 3 मा छ हाम्रो by using greener reagent यसमा हामीले के गर्छौं भने RMgX मा हामीले के युज गर्यो भने कार्बन डाइअक्साइड राख्छौं हामीले हेर्नुस् त कार्बन डबल बोन्ड कार्बन यो राख्छौं हामीले र यो राखिसकेपछि हाम्रो जुन प्रोडक्ट को फर्मेसन हुन्छ नि त्यो प्रोडक्टलाई हेरौँ त एकचोटी त्यो प्रोडक्ट हेर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो नर्मली R के हुन्छ भने त्यसपछि यो ग्रुप जोडेर यसमा जान्छ कि हेर्नुस् त RC डबल बोन्ड OMgX हेर्नुस् त यो फर्मेसन हुन आउँछ हाम्रो OMgX RC डबल बोन्ड O यसरी फर्मेसन हुन्छ र त्यसपछि हाम्रो अर्को स्टेपमा जाँदाखेरि अर्को स्टेपमा हाम्रो के हुन्छ भने हाइड्रोलाइसिस हुन्छ H+ सँग हाइड्रोलाइसिस हुन्छ र हाम्रो के बन्छ भने यसमा हाम्रो कार्बोक्सिलिक ग्रुप बन्छ RC डबल बोन्ड OH प्लस के बच्यो त हेर्नुस् त MgOH यो बच्यो नि हाम्रो ठीक छ अब यसकै बेसिसमा हामीले रियाक्सन्सहरु माथि गराउँदै जानुस् त माथि हामीले यसकै बेसिसमा रियाक्सन्स गराउँदै जान सक्छौं तपाईं एकचोटी हेरिहाल्नुस् यसलाई अब यसमा हेर्नुस् त CH3 MgBr युज गरे है मैले O डबल बोन्ड C डबल बोन्ड O त्यसपछि यसमा हामीले युज गर्दाखेरि के फर्मेसन हुन्छ यसमा हेर्नुस् त R को ठाउँमा के आउँछ CH3 C डबल बोन्ड ऑक्सिजन OMgBr त्यसपछि हेर्नुस् त यसमा हाम्रो के हुन्छ भने H+ र H2O राखेर हामीले हाइड्रोलाइसिस गर्छौं अनि त्यसपछि हाम्रो प्रोडक्ट को फर्मेसन के हुन्छ भने CH3 C डबल बोन्ड OH प्लस MgOH ठीक छ MgOH को फर्मेसन हुन्छ हाम्रो यसरी चाहिँ हामीले के गर्छौं भने ग्रीनर रिएजेन्ट राखेर पनि हामीले कार्बोक्सिलिक एसिड को फर्मेसन गर्न सक्छौं हामीले यसरी चाहिँ फर्मेसन गर्न सक्छौं ठीक छ यहाँसम्म बुझ्नु भएको छ ओके ल यो कुरालाई एकचोटी राम्रोसँग लेख्नुस् त्यसपछि हामी फेरि नम्बर 4 मा जान्छौं 4th प्रिपरेसनमा हाम्रो के छ त्यसमा जान्छौं ठीक छ ल ल नम्बर 4 मा छ हाम्रो हाइड्रोलाइसिस अफ इस्टर हेर्नुस् त
हाइड्रोलाइसिस अफ इस्टरलाई हाइड्रोलाइज गर्यो भने हाम्रो के हुन्छ भने कार्बोक्सिलिक एसिडको फर्मेसन भइरहेको हुन्छ। हेर्नुहोस् त कसरी आरसी डबल बोन्ड ओआर, यो एउटा इस्टर हो। इस्टरलाई हामीले के गर्यो भने हाइड्रोलाइसिस गर्यो भने के बन्छ त हेर्नुहोस् त, नर्मल कुरा छ, आरसी डबल बोन्ड ओएच प्लस आरओएच। सिम्पल सिम्पल, केही पनि डिफ्रेन्स छैन। यो बिचबाट ब्रेक गरिदिनुहोस्, योसँग के छ एचओएच छ, ठिक छ। अब यो केसमा के गरिदिनुहोस्, ओएच ग्रुपलाई यसलाई पठाइदिनुहोस्, हाइड्रोजनलाई यसलाई दिनुहोस्। ओएच ग्रुप योसँग जोड्न आउँछ, यो बन्छ। अर्को ग्रुप योसँग हाइड्रोजन जोड्न आउँछ, यो बन्छ। यसले के बनाउने भयो, अल्कोहल। एउटाले के बनाउने भयो, अल्कोहल बनाउने भयो। अर्कोले के बनाउने भयो, एसिड बनाउने भयो। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? ल अब यसैलाई बेसिस मानेर हामी 3-4वटा इक्जाम्पल्सहरू दिन सक्छौँ। जस्तै हेर्नुहोस् त, एउटा स्टार छ हाम्रो CH3 CH2 C डबल बोन्ड OCH3। यसलाई एउटा के गरौँ भने CH3 नै राख्छु मैले पहिला, र यसलाई मैले के गरेँ भने हाइड्रोलाइसिस गरेँ भने के फर्मेसन हुन्छ हेर्नुहोस् त। एउटा यसमा के गर्नुहोस् भने CH3 C डबल बोन्ड OH, यसको OH यसलाई दिएँ मैले, र अर्कोलाई मैले के दिएँ भने CH3OH। ठिक छ, बुझ्नुभयो यसमा? फेरि एउटा कार्बन मैले बढाएँ, CH2 C डबल बोन्ड OCH3 प्लस H2O। त्यसपछि हाम्रो के आउँछ, CH3 CH2 C डबल बोन्ड OH प्लस CH3OH। यसरी हाम्रो के हुन्छ भने कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ। त्यस्तै अब फेरि एकचोटि हेर्नुहोस् त, CH3 CH2 C डबल बोन्ड OCH2 CH3 प्लस H2। यस्तो खालको छ भने पनि हामीले के गर्न सक्छौँ भने CH3 CH2 C डबल बोन्ड OH प्लस CH3 CH2OH। यसरी चाहिँ हाम्रो के हुन्छ भने कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ। त्यस्तै हामीले बेन्जिनसँग रिङमा भएको कुरालाई पनि हामीले लेख्न सक्छौँ। C डबल बोन्ड OCH3 छ भने यसमा हामीले हाइड्रोलाइसिस गर्छौँ, के बन्छ हेर्नुहोस् त, हाइड्रोलाइसिस गरेर हाम्रो बन्छ C डबल बोन्ड OH प्लस CH3OH। यसरी चाहिँ हाम्रो के हुन्छ भने प्रडक्टको फर्मेसन हुन्छ, र यसमा के हुन्छ, एसिड बन्छ, र त्यसपछि अर्को के हुन्छ, अल्कोहलको फर्मेसन हुन्छ। एकचोटि हेर्नुहोस् त, बुझ्नुहुन्छ होला तपाईँहरूले, केही पनि गाह्रो छैन। यसको हाइड्रोजन यसलाई दिने, यसको OH ग्रुप यसलाई दिने, र अरू सबै के गर्ने भने इक्जाम्पलमा आरको ठाउँमा हामीले ग्रुपहरू बढाउँदै जाने, कार्बन चेनहरू बढाउँदै जाने, त्यति मात्र कुरा हो। यसमा केही पनि डिफ्रेन्स छैन, केही पनि फरक छैन, एकदम सजिलो छ। हेर्नुहोस् त एकचोटि। ल ल यहाँसम्म बुझ्नुभयो है? अब अर्कोमा जाऊँ, नम्बर 5 मा जाऊँ। ट्राइहेलोजिन कम्पाउन्ड्सलाई हामीले हाइड्रोलाइसिस गर्यो भने हाइड्रोलाइसिस अफ ट्राइहेलोजिन कम्पाउन्ड्स कस्तो हो त? ट्राइहेलोजिन कम्पाउन्ड्स भनेको त्यो कुरालाई बुझ्न कोसिस गरौँ पहिला। ट्राइहेलोजिन भनेको कार्बन छ, योसँग के भयो भने एउटा क्लोरिन अर्को क्लोरिन र एउटा के छ, हाइड्रोजन ग्रुप छ। या त जुनसुकै ग्रुप छ भने यसलाई हामीले के भन्न सक्छौँ भने ट्राइहेलोजिन कम्पाउन्ड्स भन्न सक्छौँ, 111 भन्न सक्छौँ यसलाई। ठिक छ, ट्राइक्लोरोमिथेन भन्न सक्छौँ। ठिक छ, ओके। NaOH राख्छौँ हामीले यसमा। फर्स्टमा NaOH राखेर हामीले के गर्छौँ भने यसमा फर्स्ट अफ अल कार्बन हाइड्रोजन पहिला एकचोटि ग्रुपहरू, यसमा यसले के गर्छ भने OH ग्रुप जोडिदिन्छ। ठिक छ, OH ग्रुप जोडियो भने 3टा OH ग्रुप जोडिरहेछ भने 3टा NaOH हामीले लेख्छौँ। त्यसपछि हामीले के गर्यो भने हाइड्रोलाइसिस गर्यो यसमा।
यसमा हामीले हाइड्रोलाइसिस गऱ्यौँ, -H2O गऱ्यौँ। H2O गरिसकेपछि त्यसपछि हेर्नुहोस् त यो दुईटाबाट वाटर निकाल्नुहोस् अथवा यो दुईटाबाट वाटर निकाल्नुहोस्। मैले के गरिदिन्छु, यसबाट वाटर यसरी हाइड्रोजन र यसरी मैले निकाल्दिएँ। निस्किन्छ कि निस्किन्न? निस्किन्छ है। निस्किसकेपछि हेर्नुहोस् त के बन्छ यसमा, एकदम सिम्पल कुरा छ। कार्बन के छ, हाइड्रोजन कार्बन, यो ग्रुप के छ, अब जस्तोको त्यस्तै छ हाम्रो हैन। यो ग्रुपलाई मैले यो साइडमा लेख्न पाउँछु कि पाउँदिनँ? अभियसली पाउँछु, डबल बोन्ड अक्सिजन। यो ग्रुप यता शिफ्ट हुन्छ। केही कन्फ्युजन छ यसमा? छैन नि त। हेर्नुहोस् त यो ग्रुप यता शिफ्ट हुन्छ, डबल बोन्ड अक्सिजन आउँछ, यो ग्रुप यता आउँछ। मतलब कि यसलाई हामीले उतापट्टि लेखिदिन्छौँ, केही पनि त डिफ्रेन्स छैन नि त। अब यसैलाई हामीले बढाएर अर्को ट्राइहेलोजन कम्पाउन्ड्समा लेख्नु। जस्तै हाम्रो अर्को हेलोजन कम्पाउन्ड छ CH2CClClCl। हेर्नुहोस् त 2 यो भ्यालेन्सी सेटिस्फाई भयो त यसमा। हेर्नुहोस् त यसरी मैले यसलाई के गरेँ भने हाइड्रोजन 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 सेटिस्फाई थिएन, त्यसैले हामीले के गर्यौँ 3NaOH मा राख्छौँ। त्यसपछि हामीले के गर्छौँ, मैले यसमा केही पनि गरिनँ है, जस्ट मैले के गरेँ भने OH ग्रुप OH ग्रुप OH ग्रुप हैन। त्यसपछि वाटर निकालेँ मैले, त्यसपछि CH3 डबल बोन्ड OH। ठिक छ? एनी कन्फ्युजन फ्रम हियर? नो। फेरि मैले एउटा कार्बन चाहिँ बढाइदिएँ, CH3 CH2 CClClCl प्लस 3NaOH। अरू त सबै सेम छ नि त हाम्रो, अरूमा त केही चेन्ज नै आउने भएन नि त। यसमा हेर्नुहोस् त OH ग्रुप OH ग्रुप OH ग्रुप, त्यसपछि H2O CH3 CH2 C डबल बोन्ड O। ठिक छ? कन्फ्युजन छ यसमा? केही पनि छैन नि त, गाह्रो एकदम सजिलो छ। हेर्नुहोस् त एकचोटि